Okay, today we are going to study color coding of resistance. You know, in market, commercially, the resistance that we use is your carbon resistance. So, carbon resistance, or we can simply say it to be a carbon resistor. So, carbon resistor is usually how it is made. It is made by molding carbon into a cylindrical form, and it is enclosed in a plastic or a ceramic enclosure, हैन त्यसमा हालेको हुन्छ र कार्बन रेजिस्टर चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट इट इज भेरी compact, small, and it is cost effective. So cost effective हुन्छ. So त्यही कारण हामी युजुअली जब इलेक्ट्रिकल एप्लायन्सेसहरुमा हामी के गर्छौं, we use these carbon resistors and we can obtain very high resistance by using these carbon resistors. There are other alloys हरु छ हामी रेजिस्टरको युजमा रूपमा हामी युज गर्न सक्छौं. फर एक्जाम्पल मैग्नीन, कन्स्टेन्टन हुन्छ. जब तिमीले प्र्याक्टिकलहरु गर्छौ, these are your alloys that you use as a resistor, हैन. But the resistance that it gives is of small amount, हैन. तर कार्बन रेजिस्टरले चाहिँ के गर्छ, you get a very high resistance. हाई रेजिस्टेन्सहरुको लागि चाहिँ हामी कार्बन रेजिस्टर चलाउँछौं. अनि यहाँनिर के हुन्छ भन्दाखेरि, so since it is compact, small भएको कारणले गर्दाखेरि यसको भ्यालु खोज्नको लागि, to find its value, हैन, to determine its value, some color codings or color sequences are used, हैन. So we can determine the value of carbon resistor by using your color code, हैन. color code लिएर चाहिँ, so color code हामी के गर्छौं, we can determine the value of carbon resistors using its color code. The color code I printed in the form of bands, या त्यसलाई हामी रिङ्स पनि भन्छौं. कार्बन रेजिस्टरमा त्यो कलर ब्यान्ड्सहरु हुन्छ, रिङ्सहरु हुन्छ. त्यो कलर चाहिँ हामी के गर्छौं, त्यसको आधारमा हामी कार्बन रेजिस्टरको भ्यालु निकाल्नु सक्छौं. So it's usually in the form of a cylinder, हैन, cylindrical form. So carbon resistor, so let us say this is your carbon resistor which is cylindrical in form. अनि दुईटा एन्डबाट यहाँनिर के हुन्छ, टु वायर्स निस्केको हुन्छ, दुईटा वायर्स निस्केको हुन्छ. युजुअली तिमीले यो प्र्याक्टिकल गर्दाखेरि हामी देख्न सक्छौं. सो दिस आर योर वायर्स, वायर लीड्स दैट आर कनेक्टेड टु एट इट्स टु एन्ड्स. अनि यहाँनिर के हुन्छ, इट बेसिकली कन्सिस्ट अफ 4 bands. चारटा ब्यान्ड यहाँनिर, युजुअली देयर आर 4 bands. सो चारटा ब्यान्ड हुन्छ यहाँनिर. So let us say A, B, C, and यो last band चाहिँ हो तिमीहरुको D. So a carbon resistor usually consists of 4 bands, हैन. त्यसलाई हामीले A, B, C र D भनेको छौं. So यहाँनिर bands A, B र C bands determine the value of the resistor. So यो तीनटा ब्यान्ड जुन चाहिँ छ A, B र C छ, यसबाट चाहिँ हामीले के गर्न सक्छौं, यो कार्बन रेजिस्टरको भ्यालु निकाल्नु सक्छौं, हैन. So band A, B and C will give us or determine the value of the carbon resistors. अनि जुन चाहिँ band D छ, band D gives the tolerance. यसलाई हामी tolerance भन्छौं, tolerance of the resistor, or this is also called percentage accuracy of the resistor. Percentage accuracy, कति एक्युरेट छ, हैन, त्यो चाहिँ केले दिन्छ, यो ब्यान्ड डी ले दिन्छ, हैन. सो यहाँनिर सिम्पल कलर, देयर आर सर्टेन सिक्वेन्स, यो सिक्वेन्सहरु तिमीले याद गर्नुपर्छ. सो ब्यान्ड ए बी सी ले चाहिँ इट डिटरमाइन्स द भ्यालु अफ द रेजिस्टर्स, whereas the band D gives the tolerance, or that is also called your percentage accuracy, हैन. सो यहाँनिर युजुअली you have to remember this sequence. Okay. So B, B, R, O, Y, G, B, V, G, W, हैन. So यो चाहिँ हो तिमीहरुको, these are the abbreviations that are used for your colors, हैन. So B indicates black, यो अर्को B indicates brown, this R is your red,
O भनेको orange, Y is your yellow, G भनेको green, यो B चाहिँ हो तिमीहरुको blue, this is your violet, this G is your gray, and this W is your white. हैन? सो यो सिक्वेन्स चाहिँ तिमीले याद गर्नु पर्यो हैन. सिम्पल छ, यसलाई सिक्वेन्स याद गर्नुपर्ने एउटा सिम्पल मेथड फर्मुला हामी युज गर्छौं. त्यसलाई हामी के भन्छौं? बीबी रोय हैन, BBROY, बीबी रोय गुड बॉय भेरी गुड वाइफ भनेर हामीले याद गर्यौं भने यु क्यान इजिली रिमेम्बर दिस सिक्वेन्स. सो बीबी रोय गुड बॉय, अर समटाइम्स ग्रेट ब्रिटेन पनि भन्छौं. सो बीबी रोय गुड बॉय भेरी गुड वाइफ. सो ब्ल्याक, ब्राउन, रेड, ऑरेंज, येलो, ग्रीन, ब्लू, वायलेट, ग्रे र व्हाइट. सो यो कलर्सहरु चाहिँ यो तीनटा ब्यान्डमा हुन्छ. आइदर A, B, C will consist of this colors that is given in this sequence हैन. अनि यो जुन चाहिँ ब्यान्ड D छ हैन, ब्यान्ड D समटाइम यसलाई जुन चाहिँ टलरेन्स को भ्यालु दिन्छ, दिस कन्सिस्ट अफ आइदर गोल्ड अ गोल्डन कलर. अब यहाँनिर गोल्ड मात्र लेख्छ, एक्चुअली इट इज अ गोल्डन कलर एउटा. अर्को चाहिँ इट कन्सिस्ट अफ सिल्भर हैन. अनि समटाइम्स के हुन्छ भन्दाखेरि यो रेजिस्टर्समा समटाइम्स देयर इज नो ब्यान्ड डी, जुन चाहिँ यो ब्यान्ड डी छ त्यो चाहिँ हुँदैन, खाली यो तीनटा ब्यान्ड मात्रै हुन्छ हैन. सो समटाइम्स देयर इज नो ब्यान्ड. फोर्थ ब्यान्डको लागि फर फोर्थ ब्यान्ड, सो यहाँनिर हामीले डीले डिनोट गरेको छौं. फर फोर्थ ब्यान्ड द कलर्स आर के हुन सक्छ? गोल्ड हुन सक्छ, आइदर सिल्भर हुन सक्छ, या देयर मे बी नो ब्यान्ड हैन. सो गोल्ड को लागि चाहिँ के हुन्छ? फर गोल्ड द टलरेन्स इज 5%, फर सिल्भर द टलरेन्स इज 10%, एन्ड फर नो ब्यान्ड द टलरेन्स इज कति रहेछ? 20%. सो यो भ्यालु चाहिँ हामीले याद गर्नु पर्छ. सो फर गोल्ड इफ द फोर्थ ब्यान्ड कन्सिस्ट अफ गोल्डन कलर, 5% टलरेन्स हामी लिन्छौं. सिल्भर कलर को लागि कति लिन्छौं? 10% लिन्छौं. अनि सपोज इफ देयर आर नो ब्यान्ड्स, इट भन्नु मतलब टलरेन्स को कति हो, और पर्सेन्टेज एक्युरेसी चाहिँ कति हो? 20% हैन. नाउ हाउ टु डिकोड दिस कलर्स हैन. सो यसको भ्यालु हामी इजिली बाइ लुकिङ एट द कलर्स हामी कसरी यसको भ्यालु लेख्न सक्छौं भन्ने कुरा यहाँनिर एउटा सिम्पल टेबल बनाउँछु. त्यसको आधारमा हामी विल डिटरमाइन इट्स भ्यालु. यो ओके. सो यहाँनिर let us say first we'll make color band हैन. ओके, पहिला कलर लेखौं. सो कलर, सो भ्यालु अफ फर्स्ट एन्ड सेकेन्ड ब्यान्ड, एन्ड दिस इज योर थर्ड ब्यान्ड. थर्ड ब्यान्ड को भ्यालु हामी यसरी लेख्छौं. एउटा टेबल नै बनाउँछौं. अनि अघि लेखेको जस्तै सिक्वेन्स. सो बी बी आर रोय गुड बॉय भेरी गुड वाइफ हैन. यो सिक्वेन्स लेख्छौं अघि लेखेको. सो फर्स्ट विल स्टार्ट सेकेन्ड थर्ड ब्यान्ड को लागि. अरे सेकेन्ड र थर्ड ब्यान्ड ले चाहिँ के दिन्छ? इट गिभ्स द सिग्निफिकेन्ट फिगर्समा हामी यसको भ्यालु लेख्छौं हैन. सो विल स्टार्ट फ्रम 0 1 2 3 4 5 6 7 8 9. सो सेकेन्ड र फर्स्ट र सेकेन्ड ब्यान्ड को लागि. अनि थर्ड ब्यान्ड को चाहिँ के गर्छ? वी युज इट एज अ मल्टिप्लायर हैन. 10 को मल्टिपल्समा हामी लेख्छौं. सो 10 टु द पावर 0, 10 टु द पावर 1, 10 टु द पावर 2, 10 टु द पावर 3, 10 टु द पावर 4, 10 टु द पावर 5, 10 टु द पावर 6, 10 टु द पावर 7, 10 टु द पावर 8 र 10 टु द पावर 9 हैन. सो दिस भ्यालुज यु शुड. सो फर्स्ट र सेकेन्ड ब्यान्डले के लेख्छ? इट्स रिटन इन द फर्म अफ सिग्निफिकेन्ट भ्यालुज नम्बर. यसले हामी नम्बर्सहरु यसमा लेख्छौं. थर्ड ब्यान्डले चाहिँ के दिन्छ? इट्स अ मल्टिप्लायर. 10 को मल्टिप्लाई 10 को मल्टिप्लायर हैन. सो विल युज इट एज अ मल्टिप्लायर. फर एक्जाम्पल यहाँनिर एक्जाम्पलको लागि लेट अस से, सो हाउ टु डिकोड द कलर हैन. फर एक्जाम्पल लेट अस से कुनै एउटा एक्जाम्पल दिउँ. लेट अस से द फर्स्ट ब्यान्ड इज अफ येलो कलर, सेकेन्ड ब्यान्ड चाहिँ हो तिमीहरुको ब्लू. यु क्यान टेक एनी एक्जाम्पल हैन, ब्लू. अनि लेट अस से लास्ट को चाहिँ के अरे?
you can take it to be orange. So let us say yellow, blue, orange. अनि लास्टको चाहिँ के रहेछ फोर्थ ब्यान्ड चाहिँ के अरे गोल्डन कलर हैन. सो यहाँनिर चारवटा कलर छ, एउटा चाहिँ येल्लो, ब्लू, ऑरेंज र के रहेछ ग्रीन. अब यसको रेजिस्टेन्सको भ्यालु दिस आर इन ओम्स हैन, ओम्समा निस्किन्छौ. सो यसको रेजिस्टेन्सको भ्यालु यो रेजिस्टरको रेजिस्टेन्सको भ्यालु लेख्दाखेरि सो येल्लो करेस्पोन्डिङ भ्यालु, सो ब्ल्याक, ब्राउन, रेड, ऑरेंज, येल्लो. सो यसको करेस्पोन्डिङ भ्यालु कति छ? सो 1 2 3 4 5 हैन. सो यहाँनिर 0 1 2 3 4 5 6 7 8 9. सो येल्लो को सो करेस्पोन्डिङ भ्यालु फर्स्ट ब्यान्डको भ्यालु कति रहेछ 4. सेकेन्ड ब्लू हैन, हामीले ब्लू भनेको थियौं. सो ब्लू कहाँनिर हुन्छ? यहाँनिर ब्लू. सो यो ब्ल्याक हो, यो ब्राउन हो, यो चाहिँ के हो तिमीहरुको ब्लू. सो 6. सो 4 ब्लू को भ्यालु कति 6 हैन, सिग्निफिकेन्ट फिगर इन्टु मल्टिप्लायर लास्ट थर्ड ब्यान्डले चाहिँ के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो. सो ऑरेंज सो करेस्पोन्डिङ भ्यालु मल्टिप्लायर यसको कति छ? सो 10 to the power 3. सो 10 to the power 3. सो ऑरेंज को कति रहेछ? 10 to the power 3 हैन. सो दिस इज योर भ्यालु अफ द रेजिस्टेन्स इन ओम्स. अनि यहाँनिर के छ? लास्टको चाहिँ गोल्ड हैन. गोल्ड टलरेन्स चाहिँ कति छ? 5%. So this can be written as plus minus 5%. So this is the value of your resistance. So this is your ohm. So resistance 46 into 10 to the power 3 plus minus 5% ohm. So this is how you can decode the colors that is printed on the resistor. So तिमीले simple example. So यहाँनिर एउटा क्वेशन आउन सक्छ, कुनै एउटा कलर दिएको हुन्छ सक्छ, तिमीले त्यो कलरको रेजिस्टेन्स चाहिँ यो प्रकारले के गर्न सक्छौ? निकाल्नु सक्छ. क्लियर? ओके. नेक्स्ट. सो दिस इज ऑल अबाउट योर कलर कोडिङ अफ रेजिस्टेन्स. ओके. नाउ अर्को टपिक सिम्पल एउटा टपिकमा हामी जाउँ. कम्बिनेसन अफ रेजिस्टेन्सेस हैन. सो तिमीले क्लास 10 मा अलिकति यसको बारेमा पढेको छ. सो यो अलिकति हामी यहाँनिर गर्छौं. सो कम्बिनेसन अफ रेजिस्टेन्सेस. सो बेसिकली हामी के गर्न सक्छौं? इलेक्ट्रिकल एप्लायन्सेसहरुमा इलेक्ट्रिकल सर्किटमा यु क्यान कम्बाइन रेजिस्टेन्सेस. युजुअली यु क्यान कम्बाइन द रेजिस्टेन्स इन टु वेज. सो नम्बर 1 चाहिँ हो तिमीहरुको सिरिज कम्बिनेसन. सो पहिला सिरिज कम्बिनेसन हामी गर्छौं. सो फर्स्ट सिरिज कम्बिनेसन भनेको चाहिँ के हो भन्दाखेरि सो दिस इज द सर्किट सिम्बल फर रेजिस्टेन्स हैन. युजुअली हामी रेजिस्टेन्सलाई यसरी के गर्छौं? सर्किट सिम्बल यसरी युज गर्छौं. सो सिरिज कम्बिनेसनमा हामी के गर्छौं? the resistances are connected one after the other हैन. एउटा एन्ड देखि अर्को एन्ड त्यसरी कनेक्ट गर्दै जान्छ. सो सपोज लेट अस से you have got end A. यहाँ एन्ड A मा let us say you have connected resistance R1 हैन. त्यसकै एन्डमा मैले के गरे? अर्को रेजिस्टेन्स R2 कनेक्ट गरे. अनि अर्को एन्डमा फेरि त्यही एन्डमा त्यहीबाट कन्टिन्युएसन R3 कनेक्ट गरे हैन. सो दिस इज लेट अस से एन्ड B. So three resistances R1, R2 and R3 are connected one after the other हैन. सो यसलाई चाहिँ हामी के भन्छौं? सिरिज कम्बिनेसन भन्छौं. अनि यहाँनिर let us say a potential difference of V volt is applied across its end. So यहाँनिर पोटेन्शियल डिफरेन्स अप्लाई गर्ने बित्तिकै के हुन्छ? करेन्ट विल स्टार्ट टु फ्लो हैन. सो करेन्ट जान्छ. सो सेम करेन्ट लेट अस से I is the value of the current. So same current will pass through resistance R1, R2 and R3. सो सिरिज कम्बिनेसनमा के रहेछ भन्दाखेरि एउटा सो प्रपर्टी चाहिँ के रहेछ भने सेम करेन्ट passes through all the resistors हैन. बिकज द पाथ इज सेम. एउटै बाटो भएर यो करेन्ट जान्छ. सो थ्रु R1 रेजिस्टेन्स इज I, करेन्ट थ्रु रेजिस्टेन्स R1 द करेन्ट इज I, थ्रु R2 I, R3 I, सेम करेन्ट विल पास. तर द पोटेन्शियल डिफरेन्स अक्रस R1 हैन, पोटेन्शियल डिफरेन्स अक्रस R1 and across R2 and R3 will be different हैन. किनभने सेम करेन्ट त छ तर भ्यालु अफ रेजिस्टेन्स डिफरेन्ट भएको कारणले गर्दाखेरि द पोटेन्शियल डिफरेन्स अक्रस लेट अस से R1 is V1, R2 is V2 and R3 is V3. सो के रहेछ यहाँनिर सिरिज कम्बिनेसनमा पोटेन्शियल डिफरेन्स
across different resistors are different. So भिन्दै हुन्छ हैन. So across R1 let us say potential difference V1 across R2 V2 across R3 V3 हैन. So यो दुईटा कुरा चाहिँ तिमीले याद गर्नु पर्यो. So in series combination same current will pass through all the resistors, whereas the potential difference across these different resistors will be different हैन. So potential difference across different resistors are different. So next अब यहाँनिर के छ भन्दाखेरि, so तर across the ends A and B we have applied a potential difference of V volt. So मैले V1 V2 V3 add गर्दाखेरि मैले टोटल कति पाउनु पर्यो? V नै पाउनु पर्यो. So we can write V is equal to V1 plus V2 plus V3. अब ओम्स ल बाट तिमीलाई थाहा छ हैन, फ्रम ओम्स ल V is equal to IR. So this is from your ओम्स ल, तिमीले पढेकै कुरा हो. So therefore हामी के लेख्न सक्छौं? So therefore I can write down the value of V1. So V1 भनेको, so current कति हुँदैछ? I passing through the resistance कति रहेछ? R1. Similarly value of V2 लेख्न सक्छु, IR2. Similarly V3 को value कति रहेछ? IR3. So this is the value of V1, V2 and V3 हैन. Let us say suppose RS is the equivalent resistance of this circuit हैन. RS चाहिँ के रहेछ? equivalent resistance of this circuit. त्यति बेला हामी के लेख्न सक्छौं? So the potential V is equal to IRS हैन, where RS is the total resistance, equivalent भन्नु total resistance of this circuit चाहिँ कति लेख्छौं हामीले? RS लेख्छौं. So V को बदलीको हामी कति लेख्न सक्छौं? current I, equivalent resistance कति रहेछ? RS. Now simply I have to substitute this value यहाँनिर, म यहाँनिर substitute गर्छु हैन. So substitute गर्दाखेरि, so यो मैले मेटाइदिए. So if I substitute these values, so I'll get, so V is equal to I RS, V1 भनेको I R1 I R2 I R3 हैन. So गर्दाखेरि I RS is equal to, so I common, so R1 plus R2 plus R3. So I र I के भइहाल्छ? क्यान्सल हुन्छ. So your equivalent resistance RS is equal to R1 plus R2 plus R3. So this is the value of the equivalent resistance. So if you have resistance R1, R2 and R3 connected in series, त्यसको equivalent resistance चाहिँ कति रहेछ? It's simply the sum of those resistances हैन. Equivalent resistance of that circuit is equal to the sum of the individual resistances. So equivalent resistance चाहिँ जुन चाहिँ यसको RS को जुन चाहिँ value छ, that will always be greater than the individual value of R1, R2 and R3 हैन. So this is how. So यो series combination मा चाहिँ के रहेछ? So RS को value जहिले पनि बेसी हुन्छ. So if you कुनै एउटा सर्किटमा suppose if you need more resistance हैन, resistance तिमीले तीनटा resistance चलाइराख्छ, त्यसको बदली मैले एउटा simple resistance, त्यसकै बदलीमा मैले एउटा अर्को resistance RS के गर्न सक्छु? युज गर्न सक्छु, जसको भ्यालु चाहिँ के हुनुपर्छ? It should be the sum of those individual resistances हैन. So RS is equal to R1 plus R2 plus R3. खाली के मात्रै गर्छु? म एड मात्रै गर्छु. सो यहाँनिर रेजिस्टेन्सेस, सो कुनै एउटा सर्किटमा रेजिस्टेन्स बढाउनु पर्यो भने हामी रेजिस्टेन्स के गर्दै जानुपर्ने रहेछ? सिरिजमा एड गर्दै जानु पर्छ हैन. सो दैट इज यर सिरिज कम्बिनेसन. सो नेक्स्ट अर्को चाहिँ हो प्यारलल कम्बिनेसन. यसलाई हामी प्यारलल कम्बिनेसन भन्छौं. सो प्यारलल कम्बिनेसनमा चाहिँ के हुन्छ? एउटै पोइन्टबाट डिफरेन्ट रेजिस्टेन्सेस, वी कनेक्ट दि डिफरेन्ट रेजिस्टेन्सेस एट द सेम पोइन्ट हैन. एउटै पोइन्टमा हामी कनेक्ट गर्छौं र उता अनि सेम पोइन्टमा एन्ड गर्छौं. सो फर एक्जाम्पल लेट अस से दिस इज यर पोइन्ट ए हैन. सो यहाँबाट एउटा रेजिस्टेन्स मैले कनेक्ट गरे R1. सो लेट अस से दिस इज अनदर पोइन्ट. सो यही पोइन्टबाट अर्को रेजिस्टेन्स मैले के गर्नु पर्यो? कनेक्ट गर्नु पर्यो R2. अनि यही पोइन्टमा के हुनु पर्यो? यो एन्ड हुनु पर्यो. यो अर्को रेजिस्टेन्स लेट अस से दिस इज यर R3. सो तीनटा हामीले युज गरेको छौं. तिमीले यु क्यान युज एनी नम्बर अफ रेजिस्टेन्सेस. सो लेट अस से दिस इज यर पोइन्ट ए, दिस इज यर पोइन्ट बी. सो प्यारलल कम्बिनेसनमा चाहिँ के रहेछ?
all the resistances are connected at the same point अनि end पनि के हुनु पर्यो एउटै पोइन्टमा हुनु पर्यो हैन सो यहाँनिर मैले let us say if I apply a potential difference of V volt मैले अप्लाई गरे so current will start to flow अनि parallel मा चाहिँ के हुन्छ तिमीलाई थाहा भएकै कुरो the potential difference across each resistors will be same यो केसमा चाहिँ potential difference across R1 will be V R2 will also be V R3 will also be V तर यहाँनिर के हुन्छ करेन्ट गयो हैन यानी पोइन्ट ए मा पुग्यो ए बाट चाहिँ के हुन्छ यो करेन्ट बाइफर्केट हुन्छ छुट्टिन्छ नि त हैन ए बाट छुट्टियो सो यहाँनिर R1 मा गयो R2 मा गयो R3 मा गयो सो लेट अस से द करेन्ट थ्रु R1 इज I1 R2 is I2 and R3 is कति रहेछ I3 त टोटल करेन्ट चाहिँ कति हुन्छ I सो गयो यहाँ निस्किँदाखेरि टोटल करेन्ट कति नै निस्किनु पर्यो I नै निस्किनु पर्यो हैन तर सो प्यारलल कम्बिनेसनमा के रहेछ so potential difference across each resistors are same हुन्छ R1 through potential difference across R1 across R2 र across R3 कति हुन्छ same that is the applied potential V तर current through each resistors will be different हैन भिन्नै करेन्ट चाहिँ each resistors मा के हुन्छ पास so that is the basic difference between your series combination अघि हामीले series combination मा हेर्यो यहाँनिर parallel combination मा हामीले यो पाउँछौं now मैले I1 I2 र I3 एड गर्दाखेरि कति पाउनु पर्यो I should get the total current I so म त्यही लेख्छु हैन so यो मैले मेटाइदिए so गर्दाखेरि so I is equal to I1 plus I2 plus I3 हैन again using your Ohm's law अघि भनेको जस्तै Ohm's law V is equal to IR so I can write the value of I हैन I को भ्यालु कति हुन्छ V by R so potential difference same छ तर resistance मात्रै के छ यहाँनिर different छ हैन so in this case if let us say RP okay let us say RP is the equivalent resistance so therefore म कति लेख्न सक्छु I is equal to हैन using this formula so potential difference V equivalent resistance total resistance of this circuit मैले कति लेख्छु RP so I is equal to V by RP हैन similarly I can write the value of I1 is equal to V by R1 I2 V by R2 र अर्को चाहिँ हो I3 is equal to V by R3 हैन यो ओम्स लबाट हामीले यहाँबाट लेखेको छौं so simply I is equal to V by RP where RP is the equivalent resistance instead of R1 R2 R3 हैन मेरोमा एउटा सिंगल रेजिस्टेन्स यो सर्किटको सिंगल रेजिस्टेन्स मैले युज गर्नु पर्यो भने कति युज गर्छु RP I1 को भ्यालु V by R1 I2 को भ्यालु V by R2 र I3 को भ्यालु V by R3 हैन सो म सिम्पली यहाँनिर के गर्छु नाउ you just have to substitute the values हैन so मैले यहाँनिर सब्स्टिट्युट गरे भने so you'll get V by RP is equal to V by R1 V by R2 V by R3 so गर्दाखेरि so V by RP is equal to so V common so 1 by R1 plus 1 by R2 plus 1 by R3 yeah so V र V के भइहाल्छ क्यान्सल भइहाल्छ so 1 by RP is equal to 1 by R1 plus 1 by R2 plus 1 by R3 so from here you can get the value of your equivalent resistance so यहाँबाट हामी के देख्छौं भन्दाखेरि the reciprocal of your equivalent resistance in parallel हैन so अघि RS भनेको सिरिज मा RP P for parallel S for series so the reciprocal of your resistance in parallel is equal to the sum of the reciprocal of the individual resistance sum of the reciprocal of the individual resistances हैन so यो मैले के गरे R1 R2 R3
को रेसिप्रोकल मैले एड गरेँ भने आई विल गेट द रेसिप्रोकल अफ यो के रहेछ इक्विभ्यालेन्ट रेजिस्टेन्स हैन सो यहाँबाट हामी युजिङ यो म्याथमेटिकल कन्सेप्ट आरपी को भ्यालु हामी के गर्न सक्छौं खोज्नु सक्छौं अनि यहाँनिर एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ द भ्यालु अफ आरपी विल अलवेज बी लेस देन द इन्डिभिजुअल रेजिस्टेन्स सो आरपी को भ्यालु आरपी विल अलवेज बी लेस देन R1 or less than R2 or less than R3 so RP will be less जहिले पनि के हुन्छ हामी भ्यालु प्यारललमा चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु चाहिँ के पाउँछौं हामी कम्ती पाउँछौं सिरिजमा चाहिँ के पाउँथ्यौं बेसी पाउँछौं हैन सो कुनै एउटा सर्किटमा इफ यु वान्ट टु डिक्रिज द भ्यालु अफ द रेजिस्टेन्स हैन टोटल रेजिस्टेन्सको भ्यालु तिमीले डिक्रिज गर्नु पर्यो भने त्यो रेजिस्टेन्सेसहरुलाई चाहिँ हामीले केमा जोड्नु पर्यो यु हैव टु कनेक्ट दैट रेजिस्टेन्सेस इन केमा रहेछ प्यारलल okay so this is all for today thank you we'll carry on with this with the new topic in the next class okay thank you